हेलो गाइस, आज चाहिँ म कता छु भन्दाखेरि क्याफेमा छु अहिले चाहिँ होइन। मैले चाहिँ के गरेको थिएँ भने गिम्बल अर्डर गरेको थिएँ अलि एक्सप्रेसबाट। अनि जसरी भर्खर मैले रिसिभ गरेँ, दाइले मगाइदिनु भएको थियो। मेरो चाहिँ आइडी थिएन अलि एक्सप्रेसमा, अनि दाइको आइडीबाट चाहिँ अर्डर गराएको थिएँ। अनि दाइकोमै एड्रेसमा गएको थियो सामान चाहिँ होइन। सो म भर्खरै होइन रिसिभ गरेर आइरहेको छु। अब थाहा छैन कस्तो छ, अब खोलिवरी हेर्ने हो कस्तो रहेछ। सो अनबक्सिङ गरौँ है त, खोल्यौँ है। कटर लिएर आइरहेको छु मैले घरबाटै। खियाल आएको छ यार कटर पनि यार। ओ के छ हो, सामान चाहिँ टन्नै दिएको छ। यो चाहिँ हाम्रो एलइडी लाइट हो होइन। एलइडी लाइट खोलौँ न, एलइडी बनाएको थियो के बल्ने भयो कति बारी हिँडिदिने हो बाटो। ब्याट्री हाल्नु पर्छ क्या यसमा? ब्याट्री नै छैन यार, मजा आएन नि त ब्याट्री नभएर। यो चाहिँ यो पावर बटन रहेछ यसको है। यो लगाउने हो क्या हो क्या होइन? हो हैछ खोली हेरौँ न। यसको क्यामेराको के भन्छ एलइडी लाइटको चाहिँ स्ट्यान्ड रहेछ यो। यो त भयो केटो त्यस्तै त गर्ने त्यसमा अब त्यो के अरे यो लाइट एलइडी लाइट होइन स्ट्यान्ड। केटो अर्को ब्लगबाट गोरो आउँछ है, अब्बर फल्किरहेको हुन्छ। सामान एउटा भयो होइन। अर्को चाहिँ मैले माइक पनि मगाएको थिएँ, ब्लुटुथ माइक आइफोनको लागि। नेक्स्ट टाइमदेखि भ्लगमा साउन्ड चाहिँ क्लियर आउँछ। यो चाहिँ के रहेछ, प्लग एन्ड प्ले, 20 मिटर अफ एक्सेसिबल रिसेप्सन, प्रिसाइज रेडियो, क्लियर टिम्बर, हाइली सेन्सिटिभ एन्ड वाइडली कम्पेटेबल। ओके, सो यहाँ छ होइन सबै कुरा लेखेको। अनि यहाँ चाहिँ लाइभ सोज के गर्न सकिन्छ भन्दाखेरि लाइभ सोज, इन्टरभ्यू, भ्लग, सर्ट भिडियोज। सो हाम्रो चाहिँ मेन यही हो होइन, भ्लग सर्ट भिडियोज। वाइफाईबाट कनेक्ट हुनसक्छ अथवा ब्लुटुथ वायरलेस भनेपछि ब्लुटुथ नै होला। सो यही हो हाम्रो माइक। चाहिँ आइफोनको लागि मगाएको थिएँ, त्यही भएर चाहिँ त्यो चार्जर के भन्छ यसलाई, पोर्ट भन्छ होइन। सो आइफोनको त्यो आइफोन चार्जरवाला पोर्ट छ। यो चाहिँ सिधै खै हाम्रो एउटा स्याम्पल दिउँ न। साथीको मोबाइल आइफोनै हो है, प्रो म्याक्स। सो यसमा चाहिँ यस्तो कनेक्ट गरेर हेर्ने, ठ्याक्क कनेक्ट भयो है। हो यहाँ चाहिँ आइसक्यो, नोटिफिकेसन आइसक्यो। माइक सो माइक इन्स्टल भयो होइन। अब जस नेक्स्ट टाइमदेखि भोइस चाहिँ क्लियर आउँछ, क्लियर होइन। अब चाहिँ के रहेछ भने मेन भनेको हामीले गिम्बल मगायो होइन। सो अब चाहिँ गिम्बल निकालौँ है। अब मेन चाहिँ यही हो। कलर चाहिँ सेम मगाएको छ हामीले, ग्रिनै छ हेर्दा चाहिँ बाहिरबाट गिम्बल होइन, गिम्बल यही हो। चाहिँ के छ यसमा, फोल्डेबल HQ3 Axnen खै ब्रान्ड चाहिँ कुन मलाई पनि थाहा छैन है। मैले चाहिँ अलिएक्सप्रेसमा राम्रो देखेर मात्रै मगाएको, कस्तो आउँछ भन्दा नि अलिएक्सप्रेस युज गर्नुपर्ने थियो मैले, त्यही भएर हो। FPV मोड एन्ड इन्सेप्सन, सेल्फ ब्यालेन्स, 3 एक्सिस स्टेबलाइजर, गिम्बल, म्यानुअल लक, होरिजोन्टल, भर्टिकल, फोल्डेबल एन्ड पोर्टेबल। यहाँ चाहिँ यसको सबै प्रोडक्ट स्पेसिफिकेसन छ, चाहिँ सबै नभनिराखौँ होइन मात्रै। यसको युज टाइम चाहिँ 7 to 9 आवर रहेछ, इनफ हो त्यति भएपछि। खोलौँ है त। सो यो चाहिँ हामीलाई ब्याग दिएको छ गिम्बल राखेर हिँड्नलाई अथवा अरू सामानहरू होइन। ब्याग जस अट्छ यसमा सामानहरू सबै यसको सामानहरू। यो चाहिँ हाम्रो स्पेसिफिकेसन होला, यसमा चाहिँ कसरी युज गर्ने होइन, गाइड, क्विक गाइडहरू रहेछ, गाइडहरू छ।
उसको चाहिँ सजिलोको लागि होइन त्यो हातले टक्कलाई यसरी प्ले गर्नुको लागि चाहिँ बटन दिएको रहेछ क्यामेराबाट अब हेरौँ है उसको गिम्बल चाहिँ त्यो चाहिँ गिम्बल हो होइन अझै एउटा के दिएको छ यो पनि हेरिदिउँ न यो चाहिँ एलइडी लाइट रहेछ दुईवटा रहेछ क्या एउटा अगाडि एउटा पछाडि क्या दुईवटा किनभने दुईवटा चाहिन्छ नि त एक्स्ट्रा सेल्फीको लागि पनि छ अनि ब्याक क्यामेराको लागि पनि छ ल एलइडी लाइट पनि आयो सेल्फीको लागि सेल्फ खिच्नको लागि अगाडिको लागि अब चाहिँ गिम्बल हेरौँ यो चाहिँ ट्राइपोड भन्छ होइन यसलाई प्लस चार्जर रहेछ ट्राइपोड सानो रहेछ तर ठिक्कको छ यो फिट गरी हेरौँ न स्ट्यान्ड भइसक्यो होइन जस राखेर अन गरेर देखाऊ न अन गरौँ है अनको बटन कहाँ छ अन गर्ने बटनै राख्दैन क्या भयो जस्तो लाग्छ भयो अन भयो मेगा चाहिँ रेडी भयो अब त्यो भाइब्रेट भइरहेको छ त हौ भयो कनेक्ट गर न माथि रहेछ हो किन कराएको खै भाइब्रेट भइरहेको छ त किन त्यो जोडा त तपाईँलाई मोबाइल नभएर ग्यासमा खै जोडा मोबाइल जोडेर हेरौँ एक्सप्रेसमा भर्छ नपर्नु पर्ने हो तिमी त होला नि होइन मोबाइल राख्नु पर्दो रहेछ वेट नभएर वेट नभएर ओके छ सेन्टर गर कसरी हुन्छ आवाज त दिइरहेको छ हल्का भाइब्रेट चाहिँ हुन्छ यसो भर्जन चाहिँ कसरी हुन्छ हो यो फर्स्ट टाइम चलाइरहेको भयो ए त्यो एङ्गल मिलाइसी बल्ल त नहुँदो रहेछ भाइब्रेट यसले चाहिँ कस्तो भने एउटा त्यो दिँदो रहेछ क्या जेस एउटा वार्निङ जस्तो क्या त्यो मिला भनेर क्या अघि एङ्गलमा मिलाएर भाइब्रेट गरिरहेको थियो होइन अझ जेस के फङ्सन छ यसमा लेखिरहेको छ पिएफ एचएल एफपिएफ एफपिभी एन्ड जिएल के यिनीहरू चाहिँ बिस्तारै चाहिँ पछि हेरौँ यो कुरा चाहिँ होइन जस यहाँ मेरो चाहिँ जोस्टीको यस्तै छ 180 डिग्री नै रहेछ होइन होइन यार 360 छ यार मेरो चाहिँ 360 रहेछ होइन साथीको चाहिँ अब 180 थियो मलाई त्यही 180 नै होला मेरो नि भनिरहेको थियो जस्ट 360 रहेछ ठिक रहेछ 360 रहेछ अरू के हुन्छ यसमा मलाई चाहिँ 360 नै रहेछ होइन बिस्तारै बिस्तारै चलाउनु जानिन्छ कसरी हुन्छ हौ
किन मिला भइरहेको छ यसमा यो अप्सनहरू छ क्या कुनैमा गर्दाखेरि चाहिँ त्यो मैले चलाउँदाखेरि बल्ल भाइब्रेट हुन्छ होइन त्यो चलाउन नजानेर अब हामीलाई फङ्सन थाहा नभएर होइन तर कुनैमा गर्दाखेरि चाहिँ जब मिलिरहेको छ नि सेटिङ त्यतिखेर चाहिँ केही भएको छैन क्या यसले जे होस् त्यो नमिल्दाखेरि चाहिँ होइन एउटा वार्निङ चाहिँ दिँदो रहेछ त्यो मिलाएको छैन तेरो होइन सेटिङ चाहिँ मिलाएको छैन जस मिलाउनु पर्छ वार्निङ चाहिँ दिन्छ एउटा जस्तै अब रिभ्यूहरू हेर्नुपर्ने यसको चाहिँ रिभ्यूहरू हेर्नुपर्छ मैले यसको सेटिङहरू होइन नेटमा अब आनन्द रहेछ हाल्नुपर्छ जस्ट गिम्बल आयो अरू भन्दा नि धेरै भयो थियो हातले हानिरहेको थिएँ म त सेल्फी स्टिक पनि युज गरेको थिएन मैले त के छ यहाँ चार्जर दिएको छ होइन चार्जर छ त हौ अब आउने भिडियो चाहिँ केटाको सबै बवाल हुन्छ नि सेकी हुँदैन होइन त्यसैले उसलाई हेड सपोर्टिङ होइन दामी भिडियो आउँछ होइन त्यही हो अब त्यो चाहिँ गर्नु पऱ्यो खतरा आज खासै केही त भएन कि होइन त्यही गिम्बल मात्रै आज अनबक्सिङ हानेको तर खासै केही छैन यो नेक्स्ट विक चाहिँ राम्रोसँग गर्नु पर्ला होइन आजको लागि यति नै हुन्छ होला अब चाहिँ ट्याक्क रुम पनि पुग्न लाग्छ क्या अब आनन्दले खायो दिने अब आनन्दले रेस्ट गर्ने धेरै भयो हप्ताभरि काम गरे है तनाव छ केही छैन ल आजलाई यति नै बाई